हुन्छ सबैजनालाई जय मसी। परमेश्वरलाई धेरै धन्यवाद भएको छ। हामी फेरि यसरी अनि उहाँको उपस्थितिमा आएका छौँ। हामी घाम पानी केही नभनिकन केही कुनै पनि अनि कुराहरूले हामीलाई फरक नपारिकन हामी फेरि परमेश्वरको उपस्थितिमा हामी आएका छौँ। उहाँको आराधनाको निम्ति उहाँलाई महिमा अनि प्रशंसा गर्नका लागि हामी एकदम खुसी साथ उहाँको उपस्थितिमा हामी आएका छौँ। हुन्छ, हामी आजको यो सुन्दर दिन दिनुभएको निम्ति परमेश्वरलाई धन्यवाद र आजको सङ्गतिलाई अनि सञ्चालन गरिदिनु भएकोमा दिदीलाई धेरै धन्यवाद, साथै हाम्रो कोयर टिमलाई धेरै धेरै धन्यवाद अनि सम्पूर्ण उपस्थित मण्डली परिवारलाई पनि धेरै धन्यवाद, साथै परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी आजको वचन खण्डलाई हेर्नेछौँ ढिलो नगरिकन। आज गर्मी छ। हामी गत हप्ता हामीले कोरन्थीको पुस्तकबाट हेरिरहेका छौँ भने हामी आज एक अध्यायको पहिलो कोरन्थी एक अध्यायको हामी 18 देखि 31 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। पहिलो कोरन्थी एक अध्यायको 18 देखि 31 सम्म। पहिलो कोरन्थी एक अध्यायको 18 देखि 31 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। पाइसक्नुभयो होला, म यहाँहरूको बिचमा पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, ख्रीष्ट नै परमेश्वरको ज्ञान र शक्ति, किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुराई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र संसारले आफ्नो बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको हुनाले उहाँको बुद्धि अनुसार हामीले प्रचारेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। किनकि यहुदीहरू चिन्न माग्छन् र ग्रीकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो, तर बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू होन् वा ग्रीकहरू होन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। किनकि भाइ हो, जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। संसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगन्य कुराहरूलाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्, यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। परमेश्वर नै ख्रीष्ट यसुमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो वचन पढाएर सुनाइमा हामी प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर आज परमेश्वरको वचनमा हामी यहाँनिर देख्दछौँ, हामीले आजको वचन खण्डमा यहाँ कोरन्थीको मण्डलीहरूको निम्ति पावलले लेख्नुभएको केही विशेष कारणहरूले अनि केही विशेष कुराहरूको कारणले गर्दा नै पत्रहरू अथवा परमेश्वरको वचन चाहिँ आउने गर्दछन्। त्यसै क्रममा आज पनि यहाँनिर पावलले कोरन्थीको मण्डलीहरूले पत्र लेख्नुको पछाडि धेरै कुराहरू छ। अथवा त्यो समयमा अनि इतिहासमा अथवा त्यो समयमा पावलको समयमा कोरन्थीको मण्डलीमा भएका विकृतिहरू अनि मण्डलीमा भएका विभेदका कुराहरू, मण्डलीले चाहिँ अनि परमेश्वरको अनाज्ञाकारितामा हिँडेका कुराहरू र विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ यहाँनिर पावलले मण्डलीलाई स्थापना गर्नुभयो र मण्डलीले फेरि पनि अनि परमेश्वरको राज्यमा चाहिँ ल्याउनका लागि, परमेश्वरको राज्यमा स्थिर रहनका लागि यो पत्र लेख्नुभएको हामी यहाँनिर देख्दछौँ। आज हामी विशेष गरेर क्रुसको सन्देशको महत्त्वलाई यहाँनिर हामी देख्न सकिन्छौँ। ख्रीष्ट
अनि क्रुसको सन्देश मण्डलीको प्रतिष्ठाको विषय हो है। हामी यहाँनिर देख्छौँ क्रुसको सन्देशको महत्त्व अथवा ख्रिस्टको सन्देशको महत्त्व चाहिँ के छ है। ख्रिस्टको सन्देशको महत्त्वको बारेमा आज हामी यहाँनिर हेर्न गइरहेका छौँ है। क्रुसको सन्देश मण्डलीको प्रतिष्ठाको विषय हो। हामी यहाँनिर देख्छौँ क्रुस के हो है, क्रुसको सन्देश चाहिँ के हो, किन महत्त्व छ हामी विश्वासीहरूको लागि। क्रुसको सन्देश किन महत्त्वपूर्ण छ, क्रुसको सन्देश के हो, क्रुस के हो, अर्थात् हामी यी कुराहरूमा चाहिँ हेर्न जरुरी छ है। क्रुस एउटा काठको ठाडो अनि खम्बा हो जसमा चाहिँ अनि एउटा तेर्सो काठ चाहिँ टाँसिएको हुन्छ है, अथवा यो चाहिँ एउटा भौतिक संरचना हो है। क्रुस चाहिँ काठबाट बनेको एउटा भौतिक संरचना हो। अनि यो किन हाम्रो लागि अथवा यो किन जोडिन पुग्यो, अर्थात् यो समयमा हामी देख्दछौँ अनि रोमी साम्राज्यको समयमा रोमीहरूबाट मृत्युदण्ड दिएका अपराधीहरूलाई चाहिँ अनि यस्तो क्रुसमा चाहिँ टाँगिएर मारिने गर्थे है। रोमी साम्राज्यको समयमा चाहिँ यो प्रकारले चाहिँ मृत्युदण्ड पाएका अपराधीहरूलाई चाहिँ यसरी क्रुसमा टाँगेर चाहिँ मृत्युदण्ड दिने गर्दथ्यो। त्यसै समयमा आज हेर्ने हो भनेदेखि क्रुस हामी विश्वासीहरूको लागि अथवा क्रिस्चियन इतिहासमा अथवा यो किन जोडिन आएको छ अथवा जोडिन पुगेको छ भन्दाखेरि हामी यहाँनिर देख्दछौँ यसरी चाहिँ अपराधीहरूलाई मृत्युदण्ड दिनका लागि प्रयोग गरिन्थ्यो रोमी साम्राज्यको समयमा। रोमी साम्राज्यमा रोमी शासकहरूबाट है क्रुसमा झुन्डाएर मार्ने चलन थियो। अनि त्यसै गरी हामी यहाँनिर देख्दछौँ क्रुस चाहिँ हाम्रो लागि, क्रुसको सन्देश हाम्रो लागि एकदम महत्त्वपूर्ण छ है। आज हामी विश्वासीहरूको निम्ति, हामी विश्वास गर्नेहरूको लागि क्रुसको सन्देश महत्त्वपूर्ण छ। क्रुसको सन्देश हाम्रो लागि अथवा मण्डलीको प्रतिष्ठाको विषय हो है। किन प्रतिष्ठाको विषय हुन पुग्दछ भनेदेखि यहाँनिर अनि यसरी चाहिँ अपराधीहरूलाई क्रुसमा टाँगेर मृत्युदण्ड दिने गरिन्थ्यो भने अनि यहाँनिर गर्थ्यो भने अपराधीहरूको हात खुट्टामा चाहिँ किला अथवा काँटी चाहिँ ठोकेर अनि त्यसलाई चाहिँ क्रुसमा टाँगिन्थ्यो है। रोमी साम्राज्यको समयमा रोमी शासकहरूले चाहिँ क्रुसमा यसरी चाहिँ अपराधीहरूलाई मृत्युदण्ड दिन्थ्यो, क्रुसमा चाहिँ टाँगिएर अनि हात खुट्टाहरू चाहिँ काँटी ठोकेर किला ठोकेर चाहिँ यसरी अनि दण्ड दिने गरिन्थ्यो। अनि यसरी मारिन्थ्यो भनेदेखि अनि यसरी मारिँदा कुनै अपराधीलाई चाहिँ हामी यहाँनिर देख्छौँ मार्न अथवा मर्न चाहिँ धेरै जसो 2-3 दिन लाग्ने गर्दथ्यो है। अपराधीहरूले यसरी झुन्डाएर तटपाई अनि मृत्युदण्ड दिनका लागि दिँदाखेरि चाहिँ यहाँनिर धेरै जसो अपराधीहरूलाई 2-3 दिन चाहिँ लाग्ने गर्थ्यो मर्नका लागि। भनेदेखि यहाँनिर अपराधीहरू चाँडै मरुन् भनेर रोमी साम्राज्यहरूले अथवा रोमीहरूले चाहिँ कहिले कहिले तिनीहरूलाई हात खुट्टाहरू भाँचिन्थ्यो अथवा खुट्टा चाहिँ भाँचिदिन्थ्यो। यिनीहरू चाहिँ मार्नका लागि मर्नका लागि चाँडै मरोस् भनेर चाहिँ यिनीहरूले हात खुट्टा चाहिँ भाँचिदिन्थ्यो। अनि त्यसै गरी हामी यहाँनिर चाहिँ क्रुसमा किन रोमी साम्राज्यमा यो प्रकारको चलन थियो भनेदेखि रोमी साम्राज्य अथवा रोमीहरूले नै यसु ख्रिस्टलाई क्रुसमा चढायो। अनि त्यस कारणले गर्दा क्रुस चाहिँ विश्वासीहरूको लागि प्रतिष्ठाको विषय हुन पुगेको छ। किनभनेदेखि यसु ख्रिस्टले मृत्युदण्ड पाएर रोमीहरूद्वारा क्रुसमा टाँगिनु भयो है। रोमीहरूद्वारा चाहिँ क्रुसमा टाँगिनु भयो। यसु ख्रिस्ट अपराधी नभइकन है, अपराधी नभए तापनि रोमीहरूले जाल जेल गरेर गिरफ्तार गरेर चाहिँ यसु ख्रिस्टलाई अनि बिना गल्ती अथवा बिना अपराध चाहिँ यसु ख्रिस्ट क्रुसमा टाँगिनु भयो। किनभने हामी मानिसहरूलाई बचाउनको लागि चाहिँ यसु ख्रिस्ट क्रुसमा टाँगिनु भयो, मर्नु भयो र हामी विश्वास गर्नेहरूको लागि हामी विश्वास गर्नेलाई थाहा छ यसु ख्रिस्ट क्रुसमा टाँगिनु भयो, मर्नु भयो, तर यसु ख्रिस्ट मरेको मरे हुनु भएन, तर यसु ख्रिस्ट चाहिँ तेस्रो दिनमा बौरी उठ्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर देख्दछौँ अनि त्यस कारणले गर्दाखेरि चाहिँ क्रुस यसकारण सबै क्रिस्चियनहरूको लागि चाहिँ क्रुस चाहिँ मानिसहरूको पापको निम्ति येशूको मृत्यु र बलिदानको मुख्य चिन्ह हो। त्यस कारणले गर्दा पनि हामी देख्दछौँ विश्वास गर्नेहरू अथवा विश्वासीहरूले चाहिँ क्रुसलाई अथवा हामी घरमा अथवा अफिसमा हामी विभिन्न ठाउँहरूमा चाहिँ हामी क्रुसको चिन्ह बनाउने गर्दछौँ है। त्यसकारण हामी यति क्रुसको यसरी भित्ताहरूमा मात्र होइन, अब गाडीहरूमा पनि क्रुसको चिन्ह अथवा मानिसले विश्वासीहरूले प्रयोग गर्ने स्रोत साधनहरूमा पनि क्रुसको चिन्ह चाहिँ बनाइरहेको हुँदछौँ। अनि लगाउने कुराहरू पनि क्रुसको अनि चिन्ह भएको कुराहरू लगाउने गरिरहेको हामी देख्दछौँ। त्यस कारणले क्रुस चाहिँ मण्डलीको प्रतिष्ठाको विषय हो। त्यस कारणले गर्दा क्रुसको सन्देश आज हामीले बुझ्नु जरुरी छ है। हामी यहाँनिर देख्दछौँ भौतिक काठले बनेको क्रुसको सन्देश मात्र होइन कि
सन्देश होइन कि यहाँनिर क्रुसमा येशू ख्रीष्टको सन्देश हो है। त्यस कारणले गर्दाखेरि आज हामी ख्रीष्टको सन्देश हाम्रो लागि अथवा विश्वासीहरूको लागि किन महत्त्वपूर्ण छ अनि यहाँनिर हेर्न हामी गइरहेका छौँ। अनि वर्तमान संसारमा शक्तिशाली राष्ट्रहरू जस्तै अनि अमेरिका होस् अनि रसिया, चीन, भारत जस्ता फ्रान्स आदि देशहरूले चाहिँ उनीहरूले आफ्नो देशको विशेष दिनमा चाहिँ उनीहरूले बनाएका आविष्कार गरेका के महत्त्वपूर्ण शक्तिशाली हतियारहरूलाई संसारको सामुन्ने चाहिँ प्रदर्शन गर्ने गर्छन्। किनभने उनीहरूले चाहिँ आफ्नो शक्ति र उपलब्धिले संसारलाई चाहिँ स्तब्ध बनाउँदछ है। त्यस कारणले यहाँनिर चाहिँ अनि उपलब्धि आफ्नो उपलब्धि चाहिँ कस्तो छ भनेर चाहिँ शक्तिशाली हतियार चाहिँ उनीहरूले बनाएर आविष्कार गरेर चाहिँ प्रचार गर्ने गर्दछन् अथवा देखाउने संसारको सामु चाहिँ प्रदर्शन गर्दछ। यी कुराहरूले चाहिँ उनीहरूमा चाहिँ मान प्रतिष्ठा अर्थात् यी जसले चाहिँ आविष्कार गर्यो उनीहरूले जसले चाहिँ अनि शक्तिशाली प्रदर्शन गर्यो अनि उनीहरूको लागि चाहिँ एउटा यो अनि मान सम्मानको विषय छ अनि प्रतिष्ठा र विकासको घोतक भएको दाबी गर्दछौँ। हाम्रो राष्ट्र अथवा हामीभन्दा अरू शक्तिशाली हामीले जस्तो कुनै पनि आविष्कार अरू राष्ट्रहरूले गर्न सकेको छैन भनेर उनीहरू चाहिँ प्रतिष्ठाको विषय चाहिँ मान्दछन् अथवा ठान्दछन्। उनीहरू आफ्नो उपलब्धिमा चाहिँ उनीहरू गर्व गर्ने गर्दछन्। त्यसैले तर हामी यहाँनिर चाहिँ के देख्दछौँ, तर मण्डलीको लागि भौतिक उपलब्धि भन्दा पनि क्रुसको सन्देश नै प्रतिष्ठाको विषय हो। संसारको मानिसहरू चाहिँ आफूले गरेको काम आफूले गरेको आविष्कार गरेका ठुला कुराहरूमा चाहिँ उपलब्धि मान्छौँ, प्रतिष्ठाको विषय ठान्छौँ भनेदेखि मण्डलीको निम्ति भौतिक उपलब्धि भन्दा पनि क्रुसको सन्देश नै प्रतिष्ठाको विषय हो भने पावलले यहाँनिर प्रष्ट पारेका छन् है मानिसहरूलाई। अनि यहाँनिर देख्दछौँ अनि यसरी कोरिन्थीका मण्डलीहरूमा पनि यो प्रकारको अनि ज्ञान नभएको हुनाले यहाँनिर चाहिँ पावलले हाम्रो उपलब्धि अथवा हाम्रो भौतिक उपलब्धि होइन, हाम्रो भौतिक ज्ञान होइन, हाम्रो लागि चाहिँ हाम्रो प्रतिष्ठाको विषय अथवा मण्डलीको प्रतिष्ठाको विषय भनेको क्रुसको सन्देश हो, हाम्रो भौतिक उपलब्धिहरू होइन भनेर चाहिँ यहाँनिर पावलले स्पष्ट रूपमा स्पष्ट पार्नुभएको हामी यहाँनिर देख्दछौँ। क्रुसको सन्देश अब के हो त? क्रुसको सन्देश के साँच्चै नै हामी यो काठले बनेको क्रुसको सन्देश अथवा त्यो चित्रलाई हामीले अथवा त्यो बनावटलाई हामीले प्रचार गरिरहेका त छैनौँ अथवा हामीले त्यसको प्रचार गर्न खोजेको त होइन नि। तर होइन, हामी क्रुसको सन्देश त्यहाँनिर चाहिँ येशू ख्रीष्ट जोडिएको छ। येशू ख्रीष्टको सन्देश हो विशेष गरेर हामी यहाँनिर क्रुसको सन्देश। अनि क्रुस चाहिँ परमेश्वरको शक्ति हो। अनि क्रुस चाहिँ परमेश्वरको शक्ति हो। ग्रिक अनि संस्कृतिमा चाहिँ परमेश्वरको अथवा ईश्वरको पराजय र वा मृत्यु हास्यास्पद कहानी थियो, किनभने ईश्वर अमर र सर्वशक्तिमान छ। ग्रिक संस्कृतिमा चाहिँ यो कुराहरू चाहिँ एउटा हास्यास्पद विषय थियो, किनभने यहाँनिर ख्रीष्टको मृत्यु अथवा ख्रीष्टको पराजय अथवा ईश्वरको पराजय वा मृत्यु हास्यास्पद कहानी थियो, किनभने ईश्वर अमर र शक्तिशाली छ है। अनि त्यसैले जब पावलले यसो हाम्रो लागि क्रुसमा मर्नु भएको कुराहरू सन्देश सुनाए, जब यहुदीहरूको बिचमा ग्रिकहरूको बिचमा पावलले येशू ख्रीष्ट क्रुसमा टाँग्नु भएको क्रुसमा मर्नु भएको सन्देश सुनाए, त्यहाँका कति व्यक्तिहरूले चाहिँ यो कुरालाई चाहिँ मूर्खता सोचे के येशू ख्रीष्ट क्रुसमा मर्नु भएको व्यक्तिको प्रचार गर्दाखेरि चाहिँ पावलले जुन येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो अथवा मर्नु भएको कुरालाई चाहिँ पावलले सुनाए। यहाँनिर यहुदीहरू थियो, ग्रिकहरू थियो, अनि उनीहरूको बिचमा सुनाउँदाखेरि कतिपय मानिसहरूले चाहिँ व्यक्तिहरूले चाहिँ यो मूर्खता सोचे, पावल चाहिँ मूर्ख अथवा यो कुरा चाहिँ मूर्खता हो, यो कुरा चाहिँ हुन सक्दैन भनेर चाहिँ कति कुराहरूले चाहिँ कति व्यक्तिहरूले यो कुरालाई चाहिँ मूर्खता सोचे। यसकारण पावलले यहाँ भनेका छन् कि क्रुसको सन्देश नष्ट भएकाहरूको लागि भएकाहरूको निम्ति चाहिँ मूर्ख हो अथवा मूर्खता हो। हामी यहाँनिर देख्छौँ 18 पदमा, किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। यहाँनिर पावलले स्पष्ट रूपमा भन्नुभएको छ। अनि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति नष्ट भएकाहरूको निम्ति मूर्खता हो, तर विश्वास गर्नेहरूको निम्ति परमेश्वरको शक्ति हो। हामी 18 पदमा यो कुराहरू पाउँदछौँ। क्रुसको सन्देशलाई संसारिक ज्ञानको आधारमा होइन, तर विश्वासको आधारमा ग्रहण गर्दाखेरि चाहिँ मानिस चाहिँ बचाइन्छ, मानिस बाँचिन्छ है। यसरी चाहिँ यहाँनिर पावलले परमेश्वरको वचनद्वारा स्पष्ट पार्नुभएको हामी यहाँनिर देख्दछौँ। किनभने क्रुसको अनि सन्देश
चाहिँ अथवा विश्वास नगर्नेहरूको निम्ति नष्ट भइरहेकाहरूको निम्ति चाहिँ यो सन्देश अथवा क्रुसको सन्देश येशू ख्रीष्ट क्रुसमा मर्नु भएको कुराहरू सुनाउँदाखेरि येशू ख्रीष्टको सन्देशलाई सुनाउँदाखेरि जसरी पावललाई अनि केही व्यक्तिहरूले यो मूर्खता ठाने त्यसरी नै यहाँनिर पनि विश्वास नगर्नेहरूको लागि चाहिँ मूर्खता हो है नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो अविश्वासीहरूको निम्ति मूर्खताको विषय बन्न पुगेको छ त्यसकारणले यहाँ चाहिँ विश्वास गर्नेहरूको निम्ति चाहिँ तर उद्धार पाएकाहरूको निम्ति विश्वास गर्नेहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो हामी जब सुसमाचार प्रचार गर्छौँ अनि यो प्रकारले चाहिँ नष्ट भइरहेकाहरूको निम्ति चाहिँ यो सुसमाचार व्यर्थमा अथवा मूर्खता कुरा हो येशू ख्रीष्ट अथवा मानिस मरेर फेरि जीवित हुने कुराहरू चाहिँ मूर्खताको रूपमा चाहिँ मानिसहरूले मान्ने गर्छन् तर हामी विश्वास गर्नेहरूको निम्ति उद्धार पाउनेहरूको निम्ति चाहिँ के हो परमेश्वरको शक्ति हो यहाँनिर परमेश्वरको वचनले स्पष्ट रूपमा यहाँनिर कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई यहाँनिर सिकाउनु भएको हामी यहाँनिर देख्दछौँ यसरी चाहिँ अब विश्वास गर्नेहरूको लागि अथवा संसारिक ज्ञानको आधारमा होइन तर विश्वासको आधारमा चाहिँ ग्रहण गर्दछ है ग्रहण गर्दाखेरि चाहिँ यहाँनिर मानिसहरू चाहिँ बचाइनेछ अथवा उद्धार मिल्नेछ उद्धार चाहिँ पाउनेछ भनेर यहाँनिर भन्नुभएको हामी यहाँनिर देख्दछ किनकि यहुदीहरू अनि यहुदीहरू अविश्वासी होइनन् तर यहुदीहरू परमेश्वरलाई विश्वास गर्छन् परमेश्वर खोज्छन् तर उनीहरू चाहिँ चिन्हहरू खोजिरहेका छन् है यहुदीहरूले चाहिँ परमेश्वरको खोजी गरिरहेका छन् तर परमेश्वरलाई चाहिँ उनीहरूले विश्वासको आधारमा होइन कि चिन्हको आधारमा कुन कुरामा चाहिँ आश्चर्यकर्महरूको चिन्ह देख्दछ यसरी चाहिँ यहुदीहरूले चाहिँ चिन्हहरू खोजिरहेका थिए ग्रिकहरूले चाहिँ यहाँनिर हामी देख्दछौँ अनि ग्रिकहरूले चाहिँ ज्ञानको आधारमा उनीहरूसँग भएको ज्ञानको आधारमा चाहिँ चिन्हहरू खोजिरहेका थिए ग्रिकहरू बुद्धिको खोजीमा चाहिँ थियो उनीहरू अविश्वासी होइन तर उनीहरू चाहिँ परमेश्वरलाई खोजिरहेका थिए तर विश्वासको आधारमा होइन कि उनीहरू चाहिँ यहुदीहरू जसरी चाहिँ चिन्हहरूद्वारा चाहिँ परमेश्वर खोजिरहेका थिए ग्रिकहरू ज्ञानको कुराले बुद्धिको कुराहरूले चाहिँ खोजिरहेका थिए त्यस कारणले गर्दा यहाँनिर के भन्नुभयो भन्दाखेरि संसारिक ज्ञानको आधारमा होइन तर विश्वासको आधारमा चाहिँ ग्रहण गर्दा मानिस चाहिँ बचाइन्छ अथवा मानिसको चाहिँ उद्धार हुन्छ यहाँनिर हामी देख्दछौँ यहुदीहरूले चिन्हहरू चमत्कारहरू आश्चर्य कर्महरूद्वारा परमेश्वरको सन्देश जान्न खोज्ने अनि ग्रिकहरूले चाहिँ आफ्नो ज्ञान र बुद्धि र अनुभवको आधारमा यसुको व्यक्तित्व बुझ्न खोजे है यसरी चाहिँ अनि त्यहाँनिर भएका मानिसहरू एकदम बुद्धिमानी मानिसहरू धनी मानिसहरू थियो यहुदीहरू ग्रिकहरू एकदम अनि व्यक्तिगत रूपमा यहाँनिर चाहिँ हामी देख्दछौँ ग्रिकहरू अनि त्यो समयको सबभन्दा बुद्धिजीवी मानिसहरू धेरै ज्ञान शिक्षा हासिल गरेको व्यक्तिहरू थियो है त्यस कारणले गर्दा उनीहरूमा चाहिँ यो क्रुसको सन्देश जब पावलले सुनाउनु भयो पावलले प्रचार गर्नुभयो त्यो समयमा चाहिँ यहुदीहरूले चिन्हहरू खोज्दै चमत्कारहरू खोज्दै आश्चर्य कर्महरूद्वारा चाहिँ परमेश्वरको सन्देश जान्न खोजे र ग्रिकहरूले चाहिँ आफ्नो ज्ञान र बुद्धि र अनुभवको आधारमा चाहिँ येशूको व्यक्तित्वलाई बुझ्न खोजे तर तिनीहरू असफल भए यहाँनिर उनीहरूले आफ्नो अनि जुन संसारिक ज्ञानको आधारमा उनीहरूले परमेश्वरलाई खोजे ख्रीष्टको सन्देशलाई बुझ्न खोजे तर तिनीहरू असफल भएको कुराहरू हामी यहाँनिर देख्दछौँ यो तिनीहरूको निम्ति चाहिँ मूर्खता र बाधा हुन पुग्यो यसरी चाहिँ ग्रिकहरूको निम्ति यहुदीहरूको निम्ति चाहिँ असफल हुन पुग्यो र उनीहरूको निम्ति चाहिँ अनि मूर्खता र बाधा हुन पुगेको छ ख्रीष्टको सन्देश चाहिँ बाधा हुन पुगेको छ अथवा ख्रीष्टको सन्देश जान्नका लागि उनीहरूको बुद्धि उनीहरूको मूर्खता चाहिँ अथवा उनीहरूको चाहिँ अनुभव ज्ञान चाहिँ यहाँनिर बाधा हुन पुगेको छ ख्रीष्टको सन्देश जान्नका लागि चाहिँ आफ्नो ज्ञान आफ्नो बुद्धि अनुभव यहाँ अथवा चमत्कारहरू चाहिँ उनीहरूको लागि बाधा हुन गयो यसरी तर परमेश्वरद्वारा बोलाएकाहरूको लागि चाहिँ ऊ यहुदी होस् अथवा ऊ ग्रिक होस् ऊ अन्य जाति होस् जेसुकै भयो भने ख्रीष्टको क्रुस नै शक्ति र बुद्धि हो है उद्धार नपाएकाहरूको लागि नष्ट भइरहेकाहरूको लागि परमेश्वरको शक्ति अथवा क्रुसको सन्देश मूर्खता हो भनेदेखि विश्वास गर्नेहरूको लागि उद्धार पाएकाहरूको लागि ख्रीष्टको क्रुस नै शक्ति र बुद्धि हो यहाँनिर परमेश्वरको वचनले चाहिँ यहाँ स्पष्ट रूपमा यहाँनिर हामीलाई बताउनु भएको छ स्पष्ट पार्नु भएको छ प्रष्टसँग चाहिँ हामीलाई पावलले चाहिँ यहाँनिर कोरिन्थीको मण्डलीले जसरी प्रष्ट पार्नुभयो त्यसै गरी आज परमेश्वरको वचनले चाहिँ हाम्रो निम्ति प्रष्ट पार्नु भएको हामी यहाँनिर चाहिँ बलौट भएकाहरूको निम्ति चाहे यहुदी होस् है चाहे ग्रिक हुन् ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ किनभने परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा
श्रेष्ठ, परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। यहाँनिर हामी देख्दछौँ परमेश्वरको मूर्खता नै मानिसहरूको ज्ञानभन्दा चाहिँ एउटा ज्ञानभन्दा नै श्रेष्ठ, बुद्धिभन्दा श्रेष्ठ। त्यसै गरी परमेश्वरको दुर्बलता अथवा परमेश्वरको कमजोर नै मानिसहरूको बलभन्दा शक्तिशाली छ। त्यस कारणले गर्दा बोलावट पाएकाहरूको निम्ति, उद्धार पाएकाहरूको निम्ति परमेश्वर क्रुसको सन्देश अथवा क्रुसको सन्देश चाहिँ शक्ति हो, बल हो भनेदेखि उद्धार नपाएकाहरूको निम्ति, नष्ट भइरहेकाहरूको निम्ति चाहिँ क्रुसको सन्देश चाहिँ एउटा मूर्खता हो। त्यस कारणले गर्दा यो क्रुसको सन्देश हो भनेदेखि क्रुसको सन्देश येशू ख्रीष्ट, त्यहाँनिर येशू ख्रीष्ट हामी पापीहरूको निम्ति मर्नु भएको घटनालाई अथवा ख्रीष्टको जुन घटनालाई चाहिँ हामी यहाँनिर देख्न सकिन्छौँ। त्यस कारणले गर्दा अब ख्रीष्टको सन्देश यो भयो भनेदेखि अब ख्रीष्टको सन्देशको महत्त्व हाम्रो लागि किन महत्त्व छ, ख्रीष्टको सन्देश किन महत्त्व छ भन्दाखेरि हामी ख्रीष्टको सन्देश संसारको लागि अद्वितीय वरदान हो। ख्रीष्टको सन्देश चाहिँ अनि संसारको लागि अद्वितीय वरदान हो। अनि सङ्गीत आफैमा एक अनुभव, भोगाई, वेदनाहरू हुन्छन् अनि उपलब्धि र संसारको प्रतिफल हो भनेदेखि हामी यहाँनिर देख्दछौँ। अनि सङ्गीतले चाहिँ मानिसको पुस्तौँ पुस्तासम्म मानिसको जीवनमा गहिरो भावनात्मक सम्बन्ध चाहिँ बनाएको छ। अनि सङ्गीत सुनेर मानिसहरू कहिले हाँस्ने गर्छन्, कहिले रुने गर्छन्, कहिले दुःख व्यक्त गर्छन् भनेदेखि यस्तै किसिमले अनि सङ्गीतले चाहिँ मानिसहरूमा प्रभाव पारिरहेको हुन्छ है। तर ख्रीष्टको सन्देशले जति कुनै पनि सङ्गीतले प्रभाव पारेन है, जति मानिसहरूमा सङ्गीतले अथवा गीतले चाहिँ प्रभाव पारेको छ मानिसको जीवनमा भावनात्मक रूपमा, तर ख्रीष्टको सन्देशले जति चाहिँ कुनै पनि सङ्गीतले चाहिँ मानिसलाई चाहिँ प्रभाव पारेन है, सङ्गीतले चाहिँ प्रभाव पारेन। अनि सङ्गीतले संसारमा रहुन्जेल मानिसहरूको जीवन प्रभावित तुल्याउँछ, मानिसहरूले चाहिँ बाँचुन्जेल चाहिँ सङ्गीतले चाहिँ प्रभाव तुल्याउँछ अथवा प्रभावित बनाउँदछ भने, तर ख्रीष्टको सन्देशले अनन्तसम्म चाहिँ काम गर्दछ है। सङ्गीतले मानिसहरूलाई अनि बाँचुन्जेलसम्म मात्र प्रभावित पार्छ भनेदेखि ख्रीष्टको सन्देशले चाहिँ अनन्तसम्म चाहिँ काम गर्दछ। यसकारण ख्रीष्टको सन्देश संसारको लागि अद्वितीय वरदान हो है। यसकारण ख्रीष्टको सन्देश मानिसहरूको लागि अथवा संसारको लागि चाहिँ अद्वितीय वरदान हो। कोरिन्थीको मण्डलीमा स्थापना हुँदा है, कोरिन्थीको मण्डली स्थापना हुँदा जहाँनिर चाहिँ पावलले 80 दिन बसेर कोरिन्थमा बसेर 80 दिन प्रचार गर्नुभयो, यिनीहरूको बिचमा त्यहाँनिर प्रचार गर्नुभयो, धर्मगुरुहरूको बिचमा प्रचार गर्नुभयो, धनी व्यक्तिहरूको बिचमा प्रचार गर्नुभयो, अनि गरिब व्यक्तिहरूको बिचमा प्रचार गर्नुभयो, अनि बुद्धि ज्ञानले भरिएका व्यक्तिहरूको बिचमा प्रचार गर्नुभयो, ज्ञान नभएका मूर्खहरूको बिचमा पनि अनि प्रचार गर्नुभयो। यहाँनिर 80 दिनसम्म कोरिन्थीमा पावल बसेर चाहिँ प्रचार गर्नुभयो। यहाँनिर चाहिँ कोरिन्थीको मण्डली आफैले स्थापना गर्नुभयो। स्थापना गर्नुहुँदा त्यहाँका विश्वासीहरू सांसारिक नाप अनुसार है, सांसारिक नाप अनुसार चाहिँ उनीहरू धनी थिएन, शक्तिशाली थिएन, उनीहरू बुद्धिमानी थिएन, व्यक्तिहरू थिएन है। त्यस कारणले हामी यहाँनिर देख्दछौँ पावलले यहाँनिर कोरिन्थीको मण्डलीहरूले भन्नुभएको छ, किनकि भाइ हो जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर, सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खन्दानी थिएनौ है। यहाँनिर पावलले भनिरहेको छ तिमीहरू अनि विश्वास गर्नुभन्दा अगाडि आफैले चाहिँ जाँच, आफैले चाहिँ हेर त्यहाँनिर तिमीहरू कस्तो थियौ, तिमीहरू धेरैजना खन्दानी अथवा धेरैजना बुद्धिमानी, धेरैजना शक्तिशाली खन्दानी थिएनौ भन्दा चाहिँ पावलले त्यहाँ कोरिन्थीको विश्वासीहरूलाई फेरि तिमीहरू जाँच, आफैले जाँच, तिमीहरू विश्वास गर्नुभन्दा अगाडि, परमेश्वरले बोलाउनुभन्दा अगाडि चाहिँ तिमीहरू यो प्रकारको निर्बल थियो, यो प्रकारले चाहिँ तिमीहरू बुद्धिहीन थियौ है। त्यहाँनिर कोरिन्थीको विश्वासीहरू चाहिँ बुद्धिहीन थियो, निर्बल थियो, अनि उनीहरू चाहिँ निर्बल सोचे। तर तिनै व्यक्तिहरू आज यी निर्बल व्यक्तिहरू, यी गरिब व्यक्तिहरू, यी बुद्धिहीन व्यक्तिहरूलाई परमेश्वरले चाहिँ सबैभन्दा प्रिय भए है। त्यसरी चाहिँ परमेश्वरले चाहिँ सबैभन्दा प्रिय बनाए। यहाँनिर कोरिन्थीको मण्डली यो प्रकारले चाहिँ अनि यहाँनिर मण्डलीमा मतभेद भएको हामी देख्दछौँ है। अघिल्लो खण्डमा हामीले देख्यौँ मण्डलीमा चाहिँ विभेद थियो, मण्डलीभित्र चाहिँ गुटबन्दीहरू बनाएको थियो। यो विभेदको कारणले गर्दा तिमीहरू पहिला कस्तो थियो, तिमीहरू अज्ञानतामा थियो, तिमीहरू बुद्धिहीन मानिसहरू थियौ, अहिले के तिमीहरू बुद्धिमान भयो, अहिले के बोलाएका थियौ, परमेश्वरको बोलावट पाएर तिमीहरू के यसरी चाहिँ अनि
मण्डलीमा विभेद ल्याइरहेको छ भने चाहिँ पावलले उनीहरूलाई आफ्नो विगतको कुराहरूलाई चाहिँ इतिहासलाई चाहिँ हेर्न लगाए, उनीहरूले चाहिँ विचार गर्न लगाएको थियो। तर यी व्यक्तिहरूलाई नै तिमीहरू पहिले यहुदीहरूले अथवा धनी यहुदीहरूले अथवा ज्ञानले भरिएका ग्रीकहरूले हामीलाई हेप्यो, हामीलाई पेल्यो भनेर चाहिँ तिमीहरू भन्ने, अहिले चाहिँ तिमीहरू किन आफैमा चाहिँ यो प्रकारले चाहिँ ख्रीष्टको सन्देशलाई चाहिँ महत्त्वलाई चाहिँ किन महत्त्व दिइरहेका छैनौ भनेर चाहिँ यहाँनिर पावलले कोरिन्थीका विश्वासीहरूलाई यसरी भन्नुभएको हामी यहाँनिर देख्दछौँ। परमेश्वरको दृष्टिमा बेकाममा र मूर्ख साबित भए। यसरी चाहिँ उनीहरू कोरिन्थीको विश्वासीहरू परमेश्वरको दृष्टिमा, उनीहरू संसारको दृष्टिमा पनि उनीहरू बुद्धिहीन थियो, उनीहरू शक्तिशाली थिएन, बुद्धिमानी थिएन, उनीहरू यहाँनिर धनी थिएन। तर परमेश्वरले ती शक्तिहीन, दुर्बल, कमजोरी व्यक्तिहरूलाई परमेश्वरले सबैभन्दा प्रिय व्यक्तिहरू बनाए। मूर्ख बेकाममा परमेश्वरको दृष्टिमा शक्तिशाली सोच्ने चाहिँ उनीहरूलाई परमेश्वरले चाहिँ अनि बनाए भनेदेखि, तर अनि आफूलाई धर्मी, बुद्धिमानी र शक्तिशाली सोच्नेहरू चाहिँ परमेश्वरको दृष्टिमा बेकाम र मूर्ख साबित भए। यहाँनिर हामी 28 पदमा देख्ने भने परमेश्वरले संसारका निज र तुच्छ ठारिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिनु। यहाँनिर चाहिँ जब संसारको दृष्टिकोणमा विश्वासीहरू, कोरिन्थीको विश्वास गर्ने विश्वासीहरू चाहिँ उनीहरू धनी पनि थिएन, उनीहरू बुद्धिहीन थियो, उनीहरू गरिब थियो, निर्बल थियो, कमजोर थियो, तर परमेश्वरले उनीहरूलाई चुन्नुभयो, बोलाए, उनीहरूले बोलावट पाए। तर यहुदीहरू जुन आफैले चाहिँ अनि चमत्कारी ठान्ने अथवा आफैले चाहिँ चिन्हहरू खोज्ने, बुद्धिमानी ग्रीकहरू आफैले चाहिँ बुद्धिमानी ठान्ने, ज्ञानी ठान्ने, शक्तिशाली ठान्ने व्यक्तिहरूले चाहिँ तर परमेश्वरले के गर्नुभयो, त्यहाँनिर चाहिँ बेकाममा बनाए। परमेश्वरको दृष्टिमा उनीहरू, सांसारिक दृष्टिमा उनीहरू धनी थियो, उनीहरू चाहिँ शक्तिशाली थियो, तर यहाँनिर परमेश्वरको दृष्टिमा चाहिँ उनीहरू चाहिँ के थियो, के बनाए, परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ अनि बेकाममा बनाए, मूर्ख बनाए, मूर्ख तुल्याए। हामी यहाँनिर देख्दछौँ मूर्ख साबित चाहिँ भएको छ। अब उपरान्त मानिसले आफ्नो बल, बुद्धि, हामी यहाँनिर देख्छौँ 29 पदमा हामी यहाँनिर देख्दछौँ। अब उपरान्त मानिसहरूले आफ्नो बल, आफ्नो सांसारिक बल, बुद्धिमा चाहिँ मूर्ख ठानेको कुराहरू हामी देख्दछौँ। 29 पदमा हामी एकचोटि हेरौँ। 29 पदले के भन्न खोजेको छ भने, यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो शक्तिमा चाहिँ कुनै पनि प्राणीले परमेश्वरका अगाडि चाहिँ अहङ्कार नठानोस्, नगरोस्। म ज्ञानी छु, म बुद्धिमानी छु, म धनी छु, म चाहिँ शक्तिशाली छु भनेर चाहिँ कुनै पनि प्राणीले यहाँनिर चाहिँ अनि अहङ्कार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ र ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि र हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। हाम्रो संसारिक धन सम्पत्ति, हाम्रो संसारिक ज्ञान बुद्धिले, हाम्रो संसारिक कुराहरूले चाहिँ कुनै पनि कुराहरू चाहिँ हामीलाई उद्धार दिन सक्दैन, हामीलाई धार्मिकतामा ल्याउन सक्दैन, हामीलाई चाहिँ उद्धार गर्न सक्दैन, पवित्रता पुर्याउन सक्दैन, पवित्रता चाहिँ तुल्याउँदैन। तर हामीलाई उद्धार गर्ने, हामीलाई धार्मिकतामा डोर्याउनु हुने, हामीलाई पवित्रतामा ल्याउनु हुने चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। हामीलाई जीवन दिनुहुने चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ है। किनभने यहाँनिर भन्नुभएको छ, अनि यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। हामी विश्वासमा गर्व गरौँ, हाम्रो संसारिक कुराहरूमा, संसारिक दृष्टिकोणमा हामीसँग जे जति कुराहरू छन् त्यो कुराहरूमा हामी गर्व नगरौँ, त्यो कुराहरूमा हामी चिन्तित पनि नहौँ। हामीसँग हुनेहरूले गर्व नगरोस् अथवा नहुनेहरूले, असक्षमहरूले, निर्बलहरूले चाहिँ मसँग छैन, म कमजोरी छु, म दुर्बल छु भनेर चाहिँ यसरी चाहिँ चिन्तित पनि नगरौँ, चिन्तित पनि नहौँ। हुनेहरूले चाहिँ गर्व नगरोस्, घमण्ड नगरोस् भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनले स्पष्ट रूपमा भन्नुभएको छ। किनभने अनि यहाँनिर चाहिँ के आज चाहिँ हामी मानिसहरू यहाँनिर देख्दछौँ, हामीले ख्रीष्टको क्रुसको सन्देशलाई कति महत्त्व दिनुभएको छ। हामीले चाहिँ के कुराहरू चाहिँ महत्त्व दिइरहेको छौँ? के आज हामी यहुदीहरू, ग्रीकहरूले जस्तै हामी संसारिक कुराहरूलाई हामी महत्त्व दिइरहेका त छैनौँ? तर त्यहाँनिर चाहिँ परमेश्वरले संसारिक कुराहरूलाई, आफ्नो ज्ञान बुद्धिलाई, अनुभवलाई चाहिँ शक्तिशाली, आफूलाई शक्तिशाली ठान्छौँ भनेदेखि जसरी यहुदीहरू र ग्रीकहरूलाई
परमेश्वरले बेकाममा बनाए अथवा तुच्छ बनाए, तुच्छ ठाने परमेश्वरको दृष्टिमा। त्यसरी नै संसारको दृष्टिकोणमा अयोग्य अथवा शक्तिहीन, बुद्धिहीन व्यक्तिहरूलाई येशू ख्रीष्टको सन्देश पाए, येशू ख्रीष्ट अथवा परमेश्वरले बोलावट दिए, बोलाए। त्यसै गरी आज हामी के कुराहरूलाई चाहिँ हामीले अनि महत्त्व दिइरहेका छौँ। आज हामी विश्वास गर्नेहरूको निम्ति ख्रीष्टको सन्देश चाहिँ शक्ति हो, ख्रीष्टको सन्देश चाहिँ हाम्रो निम्ति बल हो, हाम्रो निम्ति बुद्धि हो भनेदेखि नष्ट भइरहेकाहरूको निम्ति चाहिँ ख्रीष्टको सन्देश मूर्खता हो। त्यस कारणले ख्रीष्टको सन्देश हाम्रो लागि महत्त्वपूर्ण छ। ख्रीष्ट हाम्रो शक्ति हुनुहुन्छ, ख्रीष्टको सन्देश चाहिँ हाम्रो लागि शक्ति हो, हाम्रो लागि बल हो। अब हामीले संसारका कुराहरूमा हामीले चाहिँ गर्व नगरोस्, किनभने परमेश्वरको वचनले, परमेश्वरले भन्नुहुन्छ गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। त्यस कारणले हामीले चाहिँ अब ख्रीष्टको सन्देशलाई कतिको महत्त्व दिइरहेको छौँ, यसलाई चाहिँ हामीले विशेष रूपमा हामीले महत्त्व दिनुपर्ने हुन्छ। क्रुसको सन्देशलाई चाहिँ हामीले महत्त्वपूर्ण दिनुपर्ने हुन्छ। अन्तमा हामीलाई परमेश्वरको वचनले के दिँदछ? ख्रीष्टको सन्देशको महत्त्वको बारेमा आज हामीलाई सिकाउनु हुँदछ। हामीले कति कुराहरू सुनिरहेका थियौँ, तर पनि आज परमेश्वरको वचनले हामीलाई चाहिँ फेरि ताजा गराउनका लागि परमेश्वरको वचनले हामीलाई चाहिँ सिकाउनु हुँदछ, ताजा गराउनु हुँदछ। हामीलाई हरेक दिन परमेश्वरको वचनले चाहिँ हामीलाई ताजा गराउनुहुन्छ। मानिस चाहिँ के छ भन्दाखेरि मानिस बिर्सिन्छौँ। त्यस कारणले गर्दा परमेश्वरको वचन चाहिँ मानिसलाई चाहिँ, विश्वासीहरूलाई चाहिँ अनि विश्वासमा स्थिर रहनका लागि, विश्वासमा अगाडि बढ्नका लागि, परिपक्वतामा हुनका लागि परमेश्वरको वचनले चाहिँ हामीलाई झकझकाउँछ। त्यस कारणले गर्दाखेरि यहाँनिर आज हामी ख्रीष्टको सन्देशलाई कसरी लिइरहेका थियौँ, आज हामीले विशेष रूपमा चाहिँ ख्रीष्टको सन्देशलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा महत्त्व दिनु पर्दछ। आज अन्तमा मलाई अथवा हामी परमेश्वरसँग हामी सहायता माग्न सक्छौँ। तपाईँको क्रुसको सन्देशमा भरोसा गर्न, हामी चाहिँ क्रुसको सन्देशमा कतिको भरोसा विश्वास गरिरहेका छौँ, त्यसमा हामी विचार गर्नुपर्ने हुन्छ। हामी चाहिँ क्रुसको सन्देशमा चाहिँ भरोसा गर्न र त्यसको घोषणा गर्न चाहिँ मद्दत गर्नुहुन्छ। परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ ताकि हामी चाहिँ क्रुसको सन्देशमा चाहिँ हामी भरोसा गर्नुपर्छ र त्यसमा चाहिँ हामी घोषणा गर्नुपर्छ। परमेश्वरले नै हामीलाई मद्दत गर्नुहुन्छ, परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ। त्यसै गरी ख्रीष्टको सन्देश मेरो जीवनमा अथवा हाम्रो जीवनमा रहोस्। ख्रीष्टको सन्देश चाहिँ हामी सबैको जीवनमा रहोस् र हाम्रो जीवनमा अथवा हामीभित्र, हाम्रो हृदयमा परमेश्वरको वचन र परमेश्वरको काम गर्न गर्व गर्न सकौँ। परमेश्वरमा चाहिँ हामी परमेश्वरको काममा चाहिँ हामी गर्व गर्न सकौँ। आज यो सन्देश परमेश्वरको वचनले चाहिँ आज हामी ख्रीष्टको सन्देशलाई चाहिँ व्यक्त गर्दछ। आज हामी विश्वासीहरूको निम्ति परमेश्वरको सन्देश, ख्रीष्टको सन्देश, क्रुसको सन्देश चाहिँ हाम्रो लागि बल हो, हाम्रो लागि बुद्धि हो भनेदेखि अनि नष्ट भइरहेकाहरूका लागि चाहिँ परमेश्वरको सन्देश चाहिँ मूर्खता हो। त्यस कारणले गर्दा परमेश्वरको सन्देशलाई, क्रुसको सन्देशलाई हामीले महत्त्वपूर्ण दिनुपर्छ, महत्त्वको रूपमा लिनुपर्छ, महत्त्वपूर्ण ठान्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसरी नै हामी ख्रीष्टको सन्देशमा रहेर हामी जिउन सकौँ। हुन्छ, आजको वचनलाई हामी यही राख्नेछौँ।